योगमय इटहरी बनाउने उद्देश्यले पतञ्जली योग शिविर समिति नेपालको आयोजनामा आजबाट योग शिविर सञ्चालनमा आएको छ घर घरमा योग जनजनमा योग भन्ने मूल नारालाई आत्मसात गर्दै रोग तनाव कम गर्न र स्वस्थ जीवनशैली जिउन प्रेरित गर्न आजबाट जनता स्कुलको खेल मैदानमा निशुल्क योग शिविर सुरु भएको हो ग्यास्ट्रिक ढाड नसा दुख्ने लगायतको विभिन्न रोगहरूको समाधान गर्नका लागि केन्द्र र प्रदेशका गुरुहरूद्वारा यो शिविर सञ्चालन भइरहेको हो प्रदूषित वातावरण रसायनयुक्त खाद्यान्न र असन्तुलन जीवनशैलीका कारण तनाव रोग बढ्नेतर्फ मध्यनजर गर्दै स्वस्थ जीवनशैलीका लागि योग शिविर सञ्चालन गरिएको जनाइएको छ आजबाट सुरु भएको योग शिविर फागुन उन्नाइस गतेसम्म सञ्चालन हुने पनि जनाइएको छ दुई हजार पैँसठी सालमा इटहरीमा स्थापना भएको पतञ्जली योग समितिले विभिन्न समयमा योग शिविरहरू सञ्चालन गर्दै आइरहेको छ